चितवनका किसानले दूधको तत्काल मूल्य बढाउन माग गरेका छन्। उनीहरूले तत्काल मूल्य वृद्धि नगरिए आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। चितवन दुग्ध उत्पादक सहकारी संघ लिमिटेडले आइतबार पत्रकार सम्मेलन गरी मूल्य बढाउन दबाब दिएको हो। दुधको मूल्यमा प्रति लिटर 15-20 रुपियाँसम्म बढाउनु पर्ने उनीहरूको माग छ। संघका अध्यक्ष रत्नमणि नेउपानेले सरकारले माग 1 गतेदेखि मूल्य बढ्छ भने पनि अहिलेसम्म नबढेकाले आन्दोलनको तयारीमा लागेको बताए। सरकारले 1 लिटरमा 10 रुपियाँ मूल्य बढाएर किसानलाई 7 र डेयरी उद्योगीलाई 3 रुपियाँ दिने तयारी गरेको बताइएको छ। पशुलाई खुवाउने आहारको मूल्य अत्यधिक वृद्धि भएकाले यो मूल्यले लागत नउठ्ने अध्यक्ष नेउपानेले बताए। दाना, चोकर, पराल र औषधिको मूल्य अत्यधिक बढेकाले अहिले उत्पादन लागत नै प्रति लिटर 63 रुपियाँ किसानको पर्ने गएको छ। उनले भने त्यसैले किसानलाई लाभ पुग्ने गरी मूल्य बढाउनु पर्छ। सरकारले 3 वर्षदेखि दुधको मूल्य बढाएको छैन।